हामीले कति प्रार्थना गर्नुपर्छ त्यो हाम्रो निम्ति च्यालेन्ज छ। प्रार्थनामा धेरै शक्ति छ। परमेश्वरले त्यत्तिकै हामीलाई प्रार्थना गर भन्नुभएको होइन। यदि हामी जस्तै मान्छे थियो, यदि अगमवक्ता उसले प्रार्थना गर्दा स्वर्गबाट आगो फसेको छ, त्यो वेदीहरू सबै गरेको छ, यदि अनि प्रार्थना गर्दा के भएको छ, स्वर्गबाट के झरेको छ आगो। आज परमेश्वरले हामीलाई त्यत्तिकै प्रार्थना गर भन्नुभएको होइन। पत्रुसले प्रार्थना गर्दा को उठेको छ, लङ्गडो उठेको छ, को उठेको छ, लङ्गडो उठेको छ। आज तपाईँले मलाई परमेश्वरले त्यत्तिकै प्रार्थना गर भन्नुभएको होइन। परमेश्वरको वचन याकुबले भन्दछ धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली। हामी को हौ? हामी धर्मीजन हो। तपाईँले गरेको प्रार्थना, मैले गरेको प्रार्थनाले त्यहाँ मानिसहरू निको हुनेछ। आमेन। बाइबलले भन्छ एउटाले अर्काको निम्ति प्रार्थना गर, चङ्गै हुनको निम्ति, एउटाले अर्कोलाई बिमारी छ भने उसको निम्ति प्रार्थना गर, त्यो मान्छे निको हुनेछ। कसको कारणले? हामीले गरेको प्रार्थनाले। कसले गरेको? हामीले गरेको प्रार्थना। अनि परमेश्वरले त्यत्तिकै प्रार्थना गर भन्नुभएको छ। प्रार्थनामा यति धेरै सामर्थ्य छ। प्रार्थनामा के छ? यति धेरै सामर्थ्य छ। हामीले प्रार्थना गर्दाखेरि बाइबलमा पढ्छौँ प्रार्थनाको बारेमा धेरै उदाहरणहरू छ। त्यही एलिया हो जसले प्रार्थना गर्दाखेरि स्वर्गबाट आगो मात्रै खसेन, त्यही एलिया हो जसले प्रार्थना गर्दाखेरि 3.5 वर्षसम्म के परेन, पानी परेन, शीत परेन। त्यही एलियाले हो। याकुबले भन्छ एलिया पनि हामी जस्तै साधारण मान्छे थिए, तर उसले प्रार्थना गर्दाखेरि कति वर्ष पानी परेन, 3.5 वर्षसम्म। प्रार्थनामा देयर इज पावर इन प्रेयर। प्रार्थनामा के छ? शक्ति छ। त्यतिकै परमेश्वरले हामीलाई प्रार्थना गर भन्नुभएको होइन। आज तपाईँ हामी यसरी बसेर तपाईँले प्रत्येक महिना राजुले मलाई भन्छ अङ्कल हाम्रो यस्तो प्रार्थना हुन्छ, हामी माथि बाँसघारीमा गएर प्रार्थना गर्छौँ, त्यो कुरा सुन्दाखेरि मलाई कस्तो लाग्छ। तर हामी चाहिँ अब एउटा शारीरिक रूपमा दुर्बल भएको कारणले हामी धेरै अनिदो बस्न नसके तापनि हामीले जति गर्नु सक्थ्यो रोग नलाग्नुसम्म परमेश्वरको निम्ति नगरेको होइनौँ। तर अहिले तिमीले जुन गर्ने, तपाईँले जुन कुराहरू गर्दै हुनुहुन्छ त्यो चाहिँ परमेश्वरको निम्ति तपाईँहरूले के गर्दै हुनुहुन्छ, एउटा महिमाको काम गर्दै हुनुहुन्छ। अनि हामीले घमण्ड गर्न सक्छौँ, हामी प्रार्थना गर्ने युद्ध हो। हालेलुया। तपाईँहरू के प्रार्थनाले गर्दा मण्डलीको धेरै धेरै अक्षमको कामहरू हुन्छ। अहिले यो नानीहरू सुत्ने हुने मलाई लाग्छ, किन त सुत्ने उमेर नानी त सुत्ने नै हो नि, किन सुत्ने उमेर हो, तर पनि प्रार्थनामा बसिरहन्छ। त्यसै कारणले प्रभुले हामीलाई प्रार्थना गर्न आह्वान गर्नुभएको छ। चाहे हामी हुँदा प्रेयर किन नगरौँ, तर प्रत्येक बिहान सबैभन्दा चाँडो उठेर हामीले प्रार्थना गर्न जिसको वचनले के भनेको छ, बिहान उज्यालो हुनुभन्दा अगाडि झिसमिसेमै त्यसले के गर्नुहुन्थ्यो अरे, के गर्नुहुन्थ्यो अरे, प्रार्थना। अनि हाम्रो जीवनमा पनि त्यो हेबिट, त्यो बानीहरू चाहिँ हामीले बसाल्नुपर्छ। हामी बिहान उठेर पनि प्रार्थना गर्ने मानिसहरू बन्नुपर्छ। प्रार्थना धेरै शक्ति छ। त्यतिकै परमेश्वरले प्रार्थना गर्नु भन्नुभएको होइन। हामीले त्यतिकै विश्वासीलाई पास्टरले प्रार्थना गर्ने उत्साह दिनुभएको होइन, किनकि प्रार्थना गर्ने मानिसको जीवनबाट नै परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। आमेन। तपाईँले गरेको प्रार्थनाले भोलि भूतात्माहरू भाग्नेछ, भूतात्मा लागेको मान्छेहरू निको हुनेछ, हिँड्न नसक्ने कुजोहरू तपाईँहरूको प्रार्थनाले गर्दा खडा भएर हिँड्नेछ। त्यतिकै परमेश्वरले प्रार्थना गर भन्नुभएको होइन। आज तपाईँ जसरी प्रार्थना गर्दै हुनुहुन्छ प्रत्येक महिना परमेश्वरको निम्ति एकदमै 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 उहाँलाई आदर र महिमा हुने कुरा हो। उहाँको आज्ञालाई पालन गरिरहेको छौँ। हामीले सुत्नु पनि मन पर्दैन, सुत्नु पनि मन पर्दैन, सबैलाई सुत्नु मनपर्छ, सबको त सुतिरहनु जस्तो हुन्छ। हामी बिहान साह्रै उठाउँदाखेरि पो मुसुक्कै हाजर हुनु के भन्छ, बिहान साह्रै कसरी आउँछ किन सुतेको भन्दाखेरि भन्छ यस्तो खुसी लागेको के तुम्रो भन्छ रिसाउँछु हामीले। तर तपाईँलाई मैले बिहानै उठेर गरेको प्रार्थना, त्यही प्रार्थनाले कति मान्छेहरू निको भइरहेको छ। आमेन। अहिले पनि कतिजना मान्छेले सायद हाम्रो कुरा काटिरहेको होला, पढ्नु जाँदा, तर हामी त्यही मान्छेको लागि आज स्टोमा निन्द्रा फालेर प्रार्थना गरिरहेको छौँ। हालेलुया। यहाँ कुरा काट्न हामी भेला भएको होइनौँ, हामी यहाँ कसैलाई खसाल्न भेला भएको होइनौँ, तर हामी त्यो मान्छेको लागि प्रार्थना गर्न भेला भएको छौँ जसले परमेश्वरलाई चिन्नु छ, जसले परमेश्वरमा उद्धार पाउनु छ,
जसले हामीलाई अपमान गर्दैछ, जसले हामीलाई तिरस्कार गर्दैछ, जसले हामीलाई घृणाको दृष्टिले हेर्दैछ, आज त्यही मान्छेको निम्ति निन्द्रा फालेर हामीले प्रार्थना गर्छौँ भने उसको आशिष तपाईँ र मैले नै पाउनेछौँ। हामी धेरै छन् हामीलाई घृणा गर्ने तिरस्कार गर्ने, तर यो निन्द्रा फालेर गरेको प्रार्थनाको उत्तर एक दिन त्यो मान्छे यही मण्डलीमा आएर भन्नेछ, हाम्रो मण्डलीमा आएर भन्नेछ, प्रभुलाई धन्यवाद होस् मैले प्रभु चिन्ने मौका पाएँ। त्यति बेला हामी भित्र परमेश्वर बोल्नुहुन्छ पवित्र आत्माद्वारा, तैँले निन्द्रा फालेको छोरी छोरा, तैँले त्यो निन्द्रा फालेर गरेको प्रार्थनाको उत्तर चाहिँ आज मैले तँलाई दिँदैछु। अनि हामीलाई जब कति उत्साह हुन्छ प्रार्थना गर्ने, हालेलुया। एकपटक एउटा विश्वासी मान्छे रहेछ विचार, उसको चाहिँ काम नभएको होइन, उसले चाहिँ माछा मारेर जीविका आर्जन गर्ने, अनि त्यो गाउँमा एउटा त्यस्तै खालको मान्छे रहेछ, एउटा अलिकति दादागिरी जस्तो देखाउने विचार, माछा मारेर निकालेर मात्रै राखेर ट्याप्पै पाउँदै भनेर माछा लगेछ। मैले मारेको माछा तपाईँलाई किन दिने भनेको छ, अब के भन्ने गराउनु मिलेन, लगे माछा लिएर गयो। अब मैले त्यही कुरा टेकेर प्रार्थनामा कति शक्ति छ मैले भन्दैछु, हे प्रभु त्यसले आफ्नो ताकत र पावर देखाएर माछा लगे प्रभु, तर म तपाईँलाई प्रार्थना गर्छु तपाईँले आफ्नो पावर देखाउनुहोस्, म केही गर्नु सक्दिनँ भनेर छोडिदिन्छु। अनि बाटोमा जाँदै थिएँ अरे, त्यो माछा त उत्रेर त्यो उसको सिङले पक्कै आउँदा पुरै रगतै निस्क्यो, रगतै निस्के पनि माछा त लानु छोडेन, घरमा लिएर गयो, मिलाई पकाउनु दिएँ, मजाले खायो, भोलिपल्ट त घाउ ख्याप्तै पाकेछ आउँला, डक्टरमा गएर चेक गर्दाखेरि त यो आउँला काम गर्छ, यो आउँला के गर्नुपर्छ अरे, सुन्नुहोस् है कि गइसक्यो, आउँला के गर्नुपर्छ अरे, काट्नुपर्छ भने छोरा नकाटी हुन्न भइदिन्छ, गयो आउँला। अनि केही समयपछि फेरि दुख्नु थाल्यो, अनि फेरि डक्टर कहाँ गयो, डक्टर साहब के हो लो तिमी त यहाँसम्म पुगिसकेको, अब यो पनि काट्नुपर्छ भने लो हो, नत्र हात सबै जान्छ, हात जानु गयो। अनि त्यसपछि फेरि केही समय अब राम्रो भयो भने फेरि तिमी के भयो भने त पाक्यो, डक्टरकोमा गएको त यहाँसम्म पुगिसकेछ हजुर, अब जान्छ तिम्रो काट्यो भने यहाँसम्म, त्यसो गर्दा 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 हात त त्यहाँ दिँदा गयो, अनि बलमा त्यसलाई थाहा भयो अरे कतै मैले त्यसको माछा खाएछ, त्यसलाई म कहाँ गएर भेटौँ नि प्रब्लम लाउने के भयो, मलाई खत्तम बनाएँ एउटा माछाले गर्दाखेरि भयो, ऊ भित्र एउटा गिल्टी तर आत्मग्लानी भएर खोज्दै खोज्दै गएर कति महिनापछि झ्याप्पै भेटेछ, अब हात पनि गयो त्यसलाई कसो कसो गरेर भेटेछ, डरायो नि त माछा मात्र ठाउँमै भेटेछ, अनि त्यसलाई देख्ने बित्तिकै माछा दिइहाल्छ त्यहाँ लानु लानु भन्ने, म माछा लिनु आएको होइन भने यसो याद गर्दै एउटा हात छैन, एउटा हातको बौला हल्लिएको छ, त्यसले पनि याद गर्छ के भएछ त भने, अनि उसले भनेछ यहाँ छ भन्ने, म माछा लिनु आएको होइन, मैले भन के मन्त्र ठोकिस मलाई सर, हजुर दाइ के भयो भने के मन्त्र ठोकिस भन्छ, के मन्त्र ठोक्नु अनि के मन्त्र ठोक्यो, मेरो हात देखिस यहाँ त मेरो हात त्यही माछा खाएर मेरो यो गरी बाटो गर्ने हात त छैन, अनि के मन्त्र पढिस भने, हेर्नुहोस् म त यस्तो यस्तो मान्छे मैले प्रभुलाई विश्वास दिनु मैले केही भएन, के चाहिँ भनेस् त, मैले प्रभुसँग यति चाहिँ भनेको थिएँ, यसले आफ्नो दादागिरी देखाएर यसले हिम्मत गरेर होइन यसले मलाई धम्की दिएर यसले आफ्नो गर्ने काम गरेँ, प्रभु तपाईँको काम चाहिँ तपाईँले गर्नुहोस् भनेर मैले त्यति नै भनेको, तर मैले केही भनेको हात के भयो, शक्ति छ प्रार्थनाले मुर्दाहरू खडा हुन्छ, आमेन, प्रार्थनाले कुजो खडा हुन्छ, प्रार्थनाले अन्धो मान्छेले देख्छ, प्रार्थनाले भूत लागेको मान्छेले चम्बै हुन्छ, प्रार्थनाले तपाईँले सोच्दै नसोचेको कुराहरू प्रार्थनाद्वारा हुन्छ, आमेन। त्यसै कारणले आज तपाईँले जसरी यो प्रार्थना गर्नुहुन्छ यो मेरो लागि ठुलो सौभाग्य हो, आज सायद पहिलोचोटि होला यो 11 बजी बज्ने बेलाको, यति बेलासम्म मैले वचन बोलेको सायद आज पहिलोचोटि होला लाइफमा, आमेन, मेरो लागि ठुलो सौभाग्य हो, मेरो सुत्ने सुत्ने बेला भइसकेको हो, तर प्रभुलाई धन्यवाद होस् तपाईँले जसरी प्रार्थना गर्नुहुन्छ यो मण्डलीको लागि यो गाउँको लागि, भोलि म मेरो गवाईमा बाँड्नुलाई यो गाउँ कस्तो थियो के थियो हामीले सेवाकाई गर्दा कस्तो अवस्थामा थियो भन्ने कुराहरू यहाँ हाम्रो भक्त भाइ हुनुहुन्छ, भाउ हुनुहुन्छ, राजु छन्,
अभिमान सिक्छ लपछ मनमा प्राप्त हुन्छ यदि तपाईले प्रार्थना गरेर एकछिन निन्द्र थालेर राति 12 बजे निन्द्र प्रार्थना गरेर तपाईको छिमेकी बाँच्छ भने हामी किन एकछिन अनिकमा बस्छ तपाईं सुत्यो तपाईले छिमेकी बाँच्दैन तर तपाईले उठेर एकछिन प्रार्थना गरेर तपाईको छिमेकी बाँच्छ भने हामी किन प्रार्थना नगर्ने त्यसकारण प्रभु धन्यवाद हुन्छ म यही उत्साह दिन चाहन्छु हाम्रो जीवन चाहिँ प्रार्थना छ हामी परमेश्वरसँग प्रार्थना गरौँ उहाँलाई भनौँ किनकि प्रार्थनामा शक्ति छ भूतात्मा लागेको मान्छेलाई हामीले के गर्छौँ बाइबल चुक्छ छुँदैनौँ हामीले के भन्छौँ यीशुको नाममा त्यहाँदेखि पावर चाहिँ यीशुको नाममा छ जब हामी प्रार्थना घोषणा गर्छौँ परमेश्वर के गर्नुहुन्छ सम्झाइ दिनुहुन्छ हालेलुया यसै कारणले परमेश्वरले भन्नुहुन्छ निरन्तर प्रार्थना गरिरहेको तपाईँको प्रार्थनाले हाम्रो मान्छेहरू बाँच्दैछ तपाईँको प्रार्थनाले बिरामीहरू निको हुँदैछन् तपाईँको प्रार्थनाले तपाईँको आफ्नो मान्छेले प्रभु चिन्दैछन् यसै कारणले म तपाईँको साथ दिन्छु प्रार्थना गर्नुहोस् प्रार्थना गर्नुहोस् परमेश्वरले तपाईँको जीवनबाट अक्षमको काम गर्नुहुन्छ आमेन तपाईँ हामी सबै